भन्दिन्छु तपाईले बुझ्नुहोस् तपाईको पार्टी 25 वर्ष शासन चलायो 25 वर्षमा पनि जनताको खून चुसेर नआगाएर आज सिक्किमे जनतालाई अझै पनि भ्रममा पार्दै छ म भन्दै छु केटी जलसन साहबलाई वहा आफ्नो डेफिनेसन त याद छैन के को वहा स्पोक पर्सन हुन्थ्यो के को लयर हुन्थ्यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोमा यो शक्ति छ तिमीलाई उल्टापट्टिबाट लोभारले दिन आएको छ कुरो सुनेको कुरो गाउँ गाउँमा सबैले बुझेको कुरो यो विदेशी लाग्यो अरे कोनि के इमिग्रान्ट गर्यो भने चिजहरूको टिप्पणीमा मात्र म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु यो राम्रो चाले अघि मभन्दा अगाडि पूर्ववक्ताले धेरै राम्रो चाले कुरा राख्नुभयो त्यसमा एकजना त हाम्रो सिक्किमको सिनियर लयर उहाँ भूतपूर्व एमएलए पनि हुनुहुन्छ उहाँले टेक्निकल कुरा उहाँले राख्नुभयो र म टेक्निकल भन्दा पनि अझै सजिलो हामी बस्तीवालाले बुझ्ने हामी लाटा हिसाबमा बुझ्ने हिसाबमा म तपाईँहरूलाई भन्न चाहन्छु त्यो जस्तो नै हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्पोक पर्सनले पनि हिजो अस्ति मैले फेसबुकमा देख्दा उहाँले पनि बडा राम्रो चालले टिप्पणी राखेको मैले देखेँ र म त्यति उहाँ जति एक्सपर्ट होइन तर म पार्टीको एउटा चिफ कोअर्डिनेटरको हैसियतमा मेरो सिक्किमेलाई कसैले पनि गलत दिशा देखाउँदैछ अथवा नर्भस बनाउँदैछ भने चाहिँ म यो हाम्रो साधारण बस्तीको भाषामा बुझाउने म कोसिस गर्छु र 1979मा एउटा कानुन लाग्यो त्यो कानुनलाई धेरै लालचना पनि लाग्यो धेरै नाम पनि त्यसमा पायो म त्यसमा के भयो त्यो इतिहास म दोहोऱ्याउन चाहन्दिनँ जब त्यो एमेन्डमेन्ट भएपछि 1997मा त्यो कानुन सुप्रिम कोर्टले एउटा त्यो खालको एउटा दोष लगायो त्यो दोष लगाएपछि केस भएर कति दिन भयो कति वर्ष भयो त्यो अघि हाम्रो स्पोक पर्सन जेकब खालिङज्यूले मेरो अति साथी हुनुहुन्छ उहाँले राम्रो चालले तपाईँहरूलाई मजाले बुझाउनु भयो र 1993मा फेब्रुअरी महिनामा जजमेन्ट दियोस् अनरेबल सुप्रिम कोर्टले र 1994मा सिक्किममा एउटा लोधरे सरकार अप्नायो त्यो लोधरे सरकारले गर्दाखेरि चाहिँ आजसम्म सिक्किम र सिक्किमेलाई फरेनर्स भन्ने दाग लाग्यो त्यो दागलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष श्रीमान पिएस गोले साहबले छोटो समयमा 24-25 दिनको समयमा नै जराइबाट मेट्यो त्यस कारणले हामी सम्पूर्ण सिक्किमेले श्रीमान पिएस गोले साहबलाई नमन गर्न चाहन्छु र सिक्किमेले चाहेको पार्टी सिक्किमेले छानेको नेता पनि यस्तो हुनुपर्छ चामलिङज्यू तपाईँले बुझ्नुहोस् तपाईँको पार्टी 25 वर्ष शासन चलायो 25 वर्षमा पनि जनताको खुन चुसेर नआगाएर आज सिक्किमे जनतालाई अझै पनि भ्रममा पार्दैछ तर आप सिक्किमे जनता जाग्यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोमा यो शक्ति छ तिमीलाई उल्टापट्टिबाट लोभारले दिन आएको छ उसको स्पोक पर्सनहरूले कानुन परेको भनेर भन्दै थियो म भन्दैछु केटी जलसन साहबलाई उहाँ आफ्नो डेफिनेसन त याद छैन के को उहाँ स्पोक पर्सन हुन्थ्यो के को लयर हुन्थ्यो उहाँ चुनावको बिना चुनावमा साधारणमा उहाँ याप्ला भन्छ जब चुनाव आउँछ
सिधा साधी हामी जस्तो भोटे लेप्चाओ भन्छ त्यस्तो मान्छेको कुरा सिक्किमे जनताले पत्याउँदैन केटी गर्छन् साहब तपाईँ एउटा परेको मान्छे हो भने आफ्नो ओदामा राम्रोसँग बस्नुहोस् तपाईँ चुनावको टाइममा लेप्चा भन्छ भने चुनाव जस्तो सकेको बित्तिकै यात्रा भन्छ त्यो मैले भन्नु पर्दैन मेरो अति आदरणीय विधायक सिनियर साहबहरू यहाँ हुनुहुन्छ मन्त्रीहरू यहाँ हुनुहुन्छ उहाँहरू जम्मैलाई थाहा छ मैले जोतेको हो भने र म जहिले पनि भन्ने गर्छु सिक्किममा म कहिले पनि ढाँटेर राजनीति गर्दिनँ भनेर हामीले 2014 भनेको थियो र 2014 नै हामीले भनेको थियो सिक्किमे जनताको शिर कहिले पनि झुक्नु दिँदिन भनेर त्यो समयमा भनेको थियो भने आज प्रमाण भयो सिक्किमे जनताको इमिग्रान्ट डाक्टर हटाएर एसकेएमले यसलाई चक्काचुर बनायो भने चाहिँ अब एसडिएफ पार्टीको नाइकेले गाउँमा कसरी जाने यत्रो वर्ष त ढाक्यो र एसडिएफ पार्टी चाहिँ यहाँसम्म गिरेर गयो आमा बाउ हो आज तपाईँहरूले खुलस्ताचालले बुझेर जानुहोस् तर मभन्दा त तपाईँहरू अझै बुद्धिजीवीहरू हुनुहुन्छ बहुत परालेखाहरू हुनुहुन्छ एक्स एमएलए मन्त्री साहबहरू हुनुहुन्छ जनताहरू युवाहरू भाइ